यूट्यूब चैनल में संपूर्ण श्रोता भगवान दर्शन हजुरहरुलाई स्वागत छ मेरो यूट्यूब चैनल में हेर्ने गोरसित हेरिदिनुहोस् चिनिदिनुहोस् तेल कसरी बनाउनुहुन्छ कस्तो तेल में बनाउनुहुन्छ कसरी लगाउनु हो भन्नुहुन्छ लगाउने पनि देखाइदिउँला मैले तेल बनाउने यसरी हो के सामग्री हाल्नुहुन्छ भन्नुहुन्छ सबैले यो हो सामग्री भनेको यो मैले 5 ग्राम मरिच ल्याएछु 10 ग्राम 15 ग्राम ल्वाङ ल्याएछु 5 ग्राम दालचिनी ल्याएछु धतुरा ल्याएछु मैले 10 ग्राम बेसार ल्याएछु मैले 1 चम्मच यो चम्मचको 1 चम्मच यति हालेर मैले पकाउँछु अनि यो पछि हाल्ने हो यो पछि हाल्छु मैले दुईटा हाल्छु मैले सिर्फ दुईटा राख्छु पछि तेल ठंडा पकाएर ठंडा भएपछि मैले यसरी बनाउँछु के को बीज हुन्छ कसरी बनाउनु हुन्छ भन्नुहुन्छ मैले आलु लिएर छायामा सुकाएर धोएर छायामा सुकाएर राख्छु अनि चाहिने बेलामा यसरी झार्छु एउटा दुईटा गेरा यस्तो दुईटा गेरा झारेर बनाउँछु 1 लिटर तेलमा बनाउँछु अनि यो बेसरी कालो गरेर पकाउनु पर्छ यो सबैको रंग छोड्नु पर्यो अनि त्यसरी बनाएर बनाइसकेपछि मैले फेरि हजुरहरुलाई सम्पूर्ण मैले बताउँछु सामग्री भनेको यो हो मेरो ल हेर्नु भयो होला बुझ्नु भयो होला छोटकरीमा मैले बताएछु हाल्न त मैले पहिल्यै हालेछु हजुरहरुलाई फेरि पनि मैले सोधेको सामग्री मैले भनेछु यो सबै यही हो हाम्रो तेलमा हाल्ने सामग्री तोरीको तेलमा बनाए पनि हुन्छ राम्रो प्योर बोतल कोही तेल ल्याउनुहोस् प्योर तेलमा बनाए नि हुन्छ तेल तोरीको तेल छैन भने तिलीको तेलमा बनाउनु भयो भने झन् राम्रो हुन्छ मैले त तिलीकै तेलमा बनाएछु तोरीको तेलमा नि बनाउन सक्नुहुन्छ तोरीको तेल पोका तोरीको तेलमा ल्याउनुहोस् दवाई बनाउनको लागि एकदम प्योर तोरीको तेल सिल्वन आउँछ बोतलमा त्यो ल्याएर बनाउनु होला यो तिलीको तेल हो मैले तिलीको तेलमा बनाएछु यी मैले सबैलाई तिलीकै तेलमा बनाएर दिएछु तोरीको तेलमा बनाएको मेरो सकियो र जुन पनि तेल ल्याउनुहुन्छ एकदम प्योर यो पनि 3 क्वालिटीको हुन्छ एकदम राम्रो क्वालिटीको ल्याउनुहोस् अनि बनाउनुहोस् तोरीको तेल पनि एकदम सिल्वन भएको तोरीको तेलमा बनाउनु होला ठुलो राम्रो उपाय यो घरेलु दबाई कहीँ या त्यो 6-7 हजार 500-800 को दबाई लिएर तेल मोल्नुहुन्छ आमा बुवाहरूले यो हाम्रो घुँडा दुखेको जिउ सुन्निएको के को मा हुन्छ प्यारलेसलाई छोएको प्यारलेसलाई गर्ने मालिस गरिदिने गाँठो गुँठी दुख्ने हाम्रो बुवा आमाहरूको सबैको अचेल त अब जवानी मान्छेको पनि हात खुट्टा सुन्निने फुलिने हुन्छ यो खाने उसको वजहले तिनलाई एकदम राम्रो ढार खाने ढार मर्केको टुटे फुटेकोमा जस्तो अब उगल्जिन्छ त्यो बेलामा जाडो दिनमा जहिले पनि उगल्जिन्छ त्यो यो तेलले एकदम राम्रोसँग घाममा बसेर हुन्छ कि बेलुका गाउँघरमा भए आगोमा बसेर हुन्छ कि यो तेललाई लगाउने ओपन गरेर लगाइदिनुहुन्न यो किनकि यो उसको राग हुन्छ यो रागहरू उठ्छ खोर निकाल्ने अनि जति निकाल्नु छ अझै सिल्वन उसमा गरेर ट्याक्क हातमा हाल्यो अनि लगाउने अनि बन्द गर्ने त्यस्तो भाँडोमा हालेर राख्नुपर्छ र एकदम राम्रो उपाय यसको म के गर्ने हो कसो गर्ने हो कसरी लाउने हो म बनाएर एकदम राम्रोसित देखाइदिन्छु हजुरहरूलाई आयो कस्तो गर्नुहुन्छ भन्नुभयो अब मैले मसाला अघि नै देखाएँ मैले
यो मसाला यतिको गरेर पकाउनु पर्छ धेरै कालो गरेर पकाउने हैन अब यो धतुरो नहालेको भए त यो मसालामा हामीले पिनेर खाए पनि हुन्थ्यो अब तेलमा पकाएको थियो यो धतुराले गर्दाखेरि फाल्दिनु पर्छ यो यसरी यति कालो गरेर पकाउने धेरै कालो नि गर्ने हैन यतिको गरेर यसको राख आएपछि हामीले गैस निभाइदिनु पर्छ ए मैले यो पहिल्यै बनाएर राखेको हो यो आज बनाएको यो ए अब कसरी मोल्नु हुन्छ के कसरी मोल्नु हुन्छ भन्नु हुन्छ भने जस्तो हामीलाई यहाँ दुखेको छ यो गाँठा गुठी दुखेको छ भने यसो गरेर उभै यसो गरेर मिच्दिने यसो गरेर मजाले मिच्ने घाममा आगोमा या फेरि हिटरमा गरेर दिनमा दुई टाइमै मोले पनि यो गाँठा गुठी सुन्निने घुँडा सुन्निने उतिको नाममा यो आँखले आएको सुधो यो सुन्निएको सन्चो हुन्छ ऊ मुखमा नपार्नुहोस् आँखामा नपार्नुहोस् किनकि यो धतुरा हालेको छ यो हामीले यसरी लगाएर पनि जस्तो हामीले मालिस गर्छौँ मालिस गर्ने मान्छेलाई मालिस गरेर हात धुनुहोस् यता नधोए पनि यता यसो गरेर साबुन लगाएर अगाडि मुख धुनुहोस् मुखमा पर्न नदिनुहोस् यो जसले लगाए नि हुन्छ बच्चाहरूलाई पनि लगाइदिया हुन्छ योले एकदम राम्रो गाँठा गुठी सुन्याएको यो जस्तो कसैको त मैले यस्तो बिमारी आउँछन् पुरै खुट्टाहरूमा यत्रा गाँठाहरू लिएर आउँछन् त्यो मान्छेको लागि नै राम्रो अलिअलि छोएको छ भने प्यारलेस हुने मान्छेले सुद्धो मलाई हामीलाई हात खुट्टा चल्यो अलिअलि यसरी अम्ला चल्यो भन्नुहुन्छ त्यही भएर मैले खालि यही बनाउँछु त्यसो भए त यो सबैलाई काम लाग्यो भनेर मैले यसरी गर्छु ढाड दुख्ने गाँठा गुठी दुख्ने यहाँ त के हामीलाई टाउको दुखेको छ भने टाउकोमा पनि यस्तो गरेर अलिअलि आँखा नपर्ने गरेर यसरी मालिस गरिदिएको छ भने यो टाउको दुख्ने पनि एकदम चट्टै हुन्छ यसले यो तेलले र मैले यसरी बनाएर दिदीबहिनीहरू आउनुहुन्छ बाबुआ आमाहरू आउनुहुन्छ मैले यसरी दिन्छु एकदम राम्रो भयो भन्नुहुन्छ फेरि बनाइदेऊ न भन्नुहुन्छ त्यसो भएर मैले बनाइरहेको छु अझ त दिदीबहिनीहरूले कसरी बनाउनुहुन्छ हामीलाई पनि देखाइदिनुहोस् भनेर मैले सिकाएको पनि छु देखाएको पनि छु दिदीबहिनीहरूलाई सिक्नुहोस् गर्नुहोस् घरमा राम्रो गर्नुहोस् ल कस्तो लाग्यो के लाग्यो मलाई कमेन्ट गर्न सक्नुहुन्छ सेयर सपोर्ट गरिदिनु लाइक गरिदिनु बेल आइकन दबाइदिनु धन्यवाद